हेलो नमस्ते। आज मसँग रहेको छ 3 केजी व्हेल चिकन छ। खान सक्छु कि सक्दैन हेर्नु होला। मेरो भिडियो मन पर्छ भने लाइक कमेन्ट शेयर पनि गरिदिनु होला है। वाउ ल साथी फर्स्ट भाइ very tasty. पाक्नु पनि मज्जाले पाकेको छ। वाउ जुसको मजा लिनु पर्यो नि। पुरै झोल तर हेर्यो। Ambil.
अच्छा हड्डी यो चाहिँ लेग पिस आमा बुढी त एक्लै होलचेर खान लागेको हो साथीहरू एक्लै खान्छु भनेको त आइरहनु भयो मेरो त टाइम नभएर साथीहरू बुढी एक्लै 2 होलचेर खान्छु भनेर पुरा भिडियो लागेको म चाहिँ बाहिर काममा गएको थिएँ है कामबाट भर्खर आएको चट्नी तपाईँ यता चौर गइरह्यो क्या साथीहरू यो बोइल गरेर माछा चट्नी मिठा हो क्या होइन तपाईँले गुदी मन पर्छ कि पर्दैन मलाई कुनै चिज गुदी बनाउनु पर्दैन गुदी देखाएपछि आँखा फुट्टान मात्रै बुढ्ला वा खाउनु मात्र मैले एउटा पुरै खाएको थिएँ वा तर बोलेको खानु मजा होइन वाह बुढीको जुठो खाने मान्छे कमी हो न हजुर वाह
सबैले बुढी जुठो खान्छ गाई बुढाबुढीको माया भए खान्छन् त सबैले खानु मन खोज्यो कि जिन्दगी भएन बुढी बुढाबुढी भन्दा बाहेक अरू कोही काम लाग्यो क्या किन भन्न भाइ आमा बुवा इष्ट मित्र कोही काम लाग्यो लास्टमा मर्दाखेरि गुमुद जस्तो भयो भने उही बुढा मेरो बुढी मेरो बस त्यति हो कि त्यही पनि राम्रो बुढाबुढी भएपछि भयो राम्रो भयो भने राम्रो भयो भने मर्नेसम्म त बुढाबुढी भयो नि अस्ति मैले दारू लागेर तपाईँले लाग्यो के भएर मैले तर खाएन दिनकै झ्याप त्यो दिनमा तपाईँको रिसले खाए आउँ कि म तर कहिले खाँदैन त्यो भिडियो बनाएर दारू खाएर जाउनु मान्छेले कमाउने कस्तो थाहा मम्मीले दारू भ्याउने मिरा भन्नु है हो अब मम्मीले दारू पियो भने मारिदिनु है त ड्याडी दिनकै पिएर आउनु त केही गर्दैन मम्मीलाई मारिदिनु यस्तो के छोरा छोरी मान्छेले खाएपछि धेरै फरक हुन्छ बुढी फरक एकाले ताली कहिले बज्छ त्यो त हो कि एकाले तपाईँ ताली बजाएर देखाउनु अहिले हाम्रो समाजको लागि के समाज त्यो पहिला जस्तो जमाना कहाँ पुगिसक्यो त्यो पहिला जस्तो थोरै छ हाम्रो लाग्छ कि फरक बाले भने हामीलाई हो नि हाम्रो समाज के नेपाली समाजले नेपाली समाजले पनि त्यो म त काममा जानु पर्छ भन्दा बित्तिकै त दारू ल्याएर म भिडियो बनाउनु पर्छ तपाईँले टेन्सन गरौँ तनाव गरौँ खाएको थिएँ कि अहिले सबै कुरा नभनौँ अब बोल्नु होइन अर्को भिडियो है अर्कोचोटि भनौँ कि अहिले सबै कुरा खोलेर भन्यो भने चाहिँ फेरि खानु हड्डी सकी मासु सकी हड्डी के खानु खानु हड्डी के ल्याउनु बड्डी पनि खानु बड्डी र हड्डीमा धेरै ताकत हुन्छ बुढीको जुठ अब तपाईँ आउनु भने मैले थाहै पाएन कि तपाईँले बाहिर राखिदिएको थियो मर्दा पड्दा हड्दा मुत्ता सँगै हुने म जुठ खाने के भनेर बुढी यार त्यही पनि तपाईँले राखिदिखाउँ क्या बाहिर त्यो मेरो लागि मात्र हो मलाई जिन्दगी भरि मर्दिनसम्म साथ दिएपछि जुठ खाने केही ठुलो कुरा होइन कि बुढी ल त हजुर भिडियो जस्तो भयो पनि मजा है म चाहिँ हल्का आज पिएर आएको अनि बुढीले हिजो पिउनु भएको छ म आज पिएको हजुर डेली बुढीले एकै दिन पिएको ल आजको भिडियो यति नै रहेको छ फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुन्छौँ तबसम्मको लागि बाई बाई